हेलो हाय, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूमा म हुँ रमेश तामाङ। सदा झैँ आज पनि आइसकेको छु तपाईँको साथमा यो नयाँ ब्लग लिएर। आशा छ संसारभरि छरिरहनु भएका हाम्रा सम्पूर्ण वाइटी फ्यामिली साथीहरू होइन, यो हाम्रा छरछिमेकमा रहनुभएका आफ्नो आफन्त सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु होइन। सो म पनि एकदमै अहिले चाहिँ आज दुई चार दिनदेखि लगभग हिजोदेखि चाहिँ अलिकति ज्वरोहरूलाई चाहिँ होइन जोस् तपाईँ हो होइन पार लाउँदै ज्वरोलाई चाहिँ हिजोदेखि चाहिँ मजाले पठाइएको छ। सो आज एकदमै आराम छ। हिजोदेखि चाहिँ यसो जोस् दाल भातहरू पनि अलिक मिठै भएको छ होइन, नभए त ज्वरोले गर्दाखेरि एकदमै मुखहरू चाहिँ तितो भइरहेको थियो होइन। सो हिजोदेखि चाहिँ एकदमै अब ड्युटी गर्नु पनि राम्रै छ, सबै ठिकै छ। त्यही पनि अझै अब ज्यानमा एनर्जीहरू त आउनु बाँकी नै छ होइन। त्यही भएर अलिकति यसपालको 2024 चाहिँ रुगामार्गीहरू चाहिँ होइन एकदमै गाह्रो बनायो होइन, एकदमै गाह्रो बनायो। सो त्यही भएर जहाँ जहाँ हुनुहुन्छ सबैजना साथीहरू आफ्नो एकदमै ख्याल गर्नुहोला है। अहिलेको यो रुगामार्गी ज्वरो खोकी भनेर एकदमै कोरोनाभन्दा पनि एकदमै कडा खालको छ होइन। त्यसको चाहिँ दबाई खाँदा पनि 2-4 घन्टा चाहिँ ठिक हुन्छ होइन, त्यसपछि फेरि कन्टिन्यू आइ नै हाल्छ होइन ज्वरो होइन। यसपाल चाहिँ मलाई पनि सुतायो, लगभग 2 दिन जति ड्युटी पनि जानु सकिएन होइन। सो आज चाहिँ म एकदमै बिल्कुल ठिक छु र अहिले चाहिँ म बिल्कुलै ठिक छु भन्दा पनि अलिकति ज्यानमा एनर्जी चाहिँ कम भएको छ होइन। अब अलिकति खानेकुरो चाहिँ अब खानुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म नाइट ड्युटी सकेर होइन सदा जस्तै नै अहिले पनि रुममा अब सुत्नुपर्ने हो खास त होइन। अहिले मौसम पनि एकदमै गडबड छ होइन, आज रातिभरि पानी परेको अवस्था छ, हिजो पनि पानी पऱ्यो होइन, खुलेको छैन, अहिले पनि सिमसिम पानी परिरहेको छ। त्यही पनि म यो होस्टेलको गाडीपट्टि यता बाटोको छेउमा आएर चाहिँ ब्लग आज बनाउँदैछु होइन। अब यो ब्लग बनाउनै पर्ने हुन्छ होइन, किनकि डेली ब्लग ल्याउनलाई गाह्रो, हिजो पनि बिहानभरि पानी पऱ्यो होइन, अब भरे एकछिन सुत्नु पऱ्यो अनि त्यसपछि उठेर बेलुका बेलुका खेरि चाहिँ पानी रह्यो भने चाहिँ ब्लगहरू बनाउँछु भन्ने सोचिरहेको थिएँ होइन। तर घुसुक्कै निदाइएछ, एकैताल बेलुका ड्युटी जानलाई पनि अलिक धाउधाउ हुने गरी उठ्यो। त्यही भएर आज चाहिँ नयाँ ब्लग, नयाँ ठाउँ त होइन यो होइन, मलेसिया लङ्कावे त थाहा छ तपाईँहरूलाई, जुन यो सलिना होस्टेल भइगयो यो। आज चाहिँ म यो अलिकति परतिर हाम्रा गार्डनहरू छन् होइन, खोला बगैँचा र हाम्रो छेउ रुम छेउमा खोला पनि छ होइन। सो हिजोदेखिको बर्सातले गर्दाखेरि खोलाहरू कस्तो भयो के भयो होइन, यहीँको भिडियोमा धेरै लामो त ल्याउँदिनँ, 9-10 मिनटको चाहिँ यहीँको भिडियो ल्याउँछु होइन। सो यो अलिकति धेरै टाढो पनि गइनँ म, किनकि पानी सिमसिम अझै पनि परिरहेछ। अहिले चाहिँ के छ भने ठ्याक्कै हाम्रो नेपालमा जस्तै असार साउन होइन, त्यहाँ जस्तै नै झरी पर्ने खालको पानी, कि त्यस्तो ठुलो पनि पानी छैन होइन, मान्छे भिड्ने खालको परिरहने नरहने पनि रातैभरि त्यही खालको छ। अलिकति आज जाडो जाडो मौसम पनि छ होइन, हल्का चिसो भइरहेछ। मेरो विचारमा आज चाहिँ जोस् दिउँसो चाहिँ घाम लाग्छ होला, अहिले यताबाट हल्का फुल्का घामहरू देखिँदैछ यतापट्टि साइडबाट होइन। त्यही भएर साथीहरू आज सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला होइन। आराम कुशल त के हुनु, अहिले यो मौसम एकदमै खराब छ, यसले गर्दाखेरि रुगामार्गीहरू त अब लागिहाल्छ होइन, ज्वरो सोरो आउने। र नेपालतिर पनि अहिले जुन भाइरस ज्वरो चाहिँ फैलिँदैछ भन्ने चाहिँ न्युजतिरबाट चाहिँ सुनिरहेको छ होइन। सबै पनि सबैजना साथीहरू नेपालतिर हुनुहुने सबैजना आफ्नो अलिकति ख्याल गर्नुहोला, टेक केयर गर्नुहोला, बच्चाहरूलाई यसो ख्याल गर्नुहोला होइन। अब भिडियोको अन्तिमसम्म रहनुहोला। आज मैले यही हाम्रो जनामतिर बताएको अलिक परतिरतिरको दृश्यहरू घरमा सेयर गर्नेछु, कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला र भिडियोको अन्तिमसम्म रहनुहोला। जलान तेलोक दत्तैको अहिले यो दत्तै जाने रोडको दृश्य चाहिँ यस्तो मजाको रहेको छ होइन, जुन यो लगातार वर्षा भइरहँदाखेरि
लगातार वर्षा भइरहँदाखेरि अहिले हरियाली सधैँ छ। जति पनि यो तपाईँहरूले हेर्दै हुनुहुन्छ यो रुख चाहिँ रहेको छ, हाम्रो टिकको बोट रहेको छ, जुन मलेसिया सखुवा भनेर भनिन्छ। अहिले मजाले फुल खेलेर चाहिँ एकदम मजाले फुल खेलिरहेको छ अहिले। आजको यो चाहिँ हाम्रो दत्तै होटेल जाने रोड रहेको छ, जुन यतापट्टि चाहिँ हाम्रो खोला भइहाल्यो होइन। सो आज यहाँ खोला पनि एकदम मजाले बाढी आइरहेको छ, मैले आवाज आइरहेको छ। सो यो आज मैले यो खोलातिरकै नै भिडियोहरू तपाईँहरूमा आज बनाएँ, सरर घुमाउँछु। हाम्रो यो सलिना जलान तेलोक दत्तैको चाहिँ रोड रहेको छ, एकदमै मजाको अहिले बर्खामास लागेसँगै हरियाली छँदैछ होइन, मजाले हरियाली भएको छ अहिले, हेर्दा पनि एकदमै राम्रो देखेको छ। र हिजो र दुई दिन भयो आज लगातार चाहिँ मजाले झरी परिरहेको छ, जुन मलेसिया लङ्कावै जुन यो जलान तेलोक सलिना एरियातिर चाहिँ मजाले झरी परिरहेको छ। म सरर घुमाउँछु होइन, त्यस्तै गरी यो हाम्रो रुम छेउमा रहेको यो खोला रहेको छ होइन। सो यो खोला चाहिँ हिजो अस्तिसम्म चाहिँ यहाँ कमिला कुदिरहेको अवस्था थियो भने आज चाहिँ यो दुई दिन अथवा अढाइ दिन भयो आज रात दिन गरेर मजाले झरी परिरहेको अवस्था छ। झरी पर्दाखेरि मजाले यहाँ माथिका डाँडा काँडाहरू रसाएर पानीहरू मूल फुटेर चाहिँ मजाले हाम्रो रुम छेउमा अहिले पौडी खेल्ने दहहरूमा चाहिँ पानी जम्मा भइसकेको छ। यो 2024 चाहिँ यो सेकेन्ड टाइम पानी परेको, यसरी बाढी आउने गरी चाहिँ यो सेकेन्ड टाइम चाहिँ पानी परेको आजको मितिसम्ममा। सो आज रहेको छ अगस्त 7 पनि भइसकेको छ आज होइन, लगभग अब 2024 पनि अन्तिम हुनु आँटिसकेको छ, आठौँ महिना चलिरहेको छ। आज 7 रहेको छ भने 5 तारिकदेखि चाहिँ लगातार वर्षा भइरहेको छ लङ्कावे सलिना एरियामा। सो यति मजाले पौडी खेल्ने ठाउँ चाहिँ भएको रहेछ होइन। हामी यो खोलामा चाहिँ यतापट्टि हाम्रो होस्टेलहरू भइहाल्यो, जुन यो बगैँचा जङ्गलभित्रको दृश्यको रहेको छ भने यतापट्टि हाम्रो होस्टेलको ठाउँहरू हो। सो यो एकदमै मजाको अहिले जङ्गलको बिचमा चाहिँ हरियाली, अलिकति धमिलो पानी पनि छ होइन, अहिले चाहिँ मूल फुटिसकेको अवस्था छ। यहाँको चाहिँ डाँडा काँडाहरू अलिकति कम छ, कम भएको कारणले गर्दाखेरि खोला नालाहरू चाहिँ छिट्टै पानी पर्दाखेरि मूल फुट्ने गर्छ भने चाँडै नै अब 2-4 पानी नपर्ने बित्तिकै सुक्ने पनि गर्छ। म हल्का जुम गर्ने कोसिस गर्छु, कस्तो देखिन्छ होइन, सक्नुहुन्छ मजाले। ल, एकदम मजाको छेडीबाट चाहिँ पानी सरेर बगिरहेको अवस्था छ, यति मजाको खोला होइन झली। र अहिले के छ भने मलेसिया लङ्कावे अथवा लङ्कावे एरियामा चाहिँ अहिले चाहिँ यो जुन होइन भाइरल ज्वरो भन्छ, यो हामी लोकल मान्छेदेखि लिएर फरेनरदेखि लिएर बाहिरको जो कोही पनि सबैजना चाहिँ अहिले यहाँ रुगा मार्गी ज्वरो खोकीले एकदमै गाह्रो बनाइरहेको अवस्था छ, सबैजनालाई भेटिरहेको छ, मलाई पनि भेटेर अस्ति 2 जति चाहिँ ड्युटी जानु पनि सकिनँ म पनि होइन। सो अहिले एकदमै गाह्रो छ, त्यही भएर जति पनि साथीहरू कहाँ हुनुहुन्छ आफ्नो एकदमै ख्याल गर्नुहोला भन्न चाहेँ। म मजाको पानी हेर्न सक्नुहुन्छ, अलिकति ज्यानलाई सन्चो भएदेखि त यहाँ पौडी खेल्नुलाई एकदमै राम्रो, तर आज अलिकति पानी धमिलो छ होइन, किनकि यहाँ पानी परेको चाहिँ आज 3 भयो बर्सात भएको, मजाले सिमसिम पानी चाहिँ मजाले परिरहेको छ भने कतिपय ठाउँमा चाहिँ रुखहरू ढलिरहेको छ भने अहिले हाम्रो नेपालमा जस्तै असार साउन नेपालमा छ भने त्यस्तै नै यहाँ पनि बर्खा लागेको अवस्था छ भन्न सक्नुहुन्छ। पानी एकदम मजाको यो अहिले, यो चाहिँ जे होस् मलेसियामा 2024 चाहिँ जे होस् दोस्रो पटक चाहिँ बाढी आएको यो खोलामा होइन, यसरी नै पानीहरू चाहिँ आइरह्यो भने यति मजाको पानी बगिरहेको छ। सो यसको मैले पछाडिपट्टिको भाग पनि म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ तल भइगयो। ल
ल यति मजाले पानी चाहिँ अहिले बर्खा लागेसँगै पानी मजाले बगिरहेको छ आफ्नै तरिकाले हाम्रो नेपालको गाउँघरतिर जस्तो होइन जुन यो जङ्गलको छेडीबाट मजाले पानी आएको छ। यो खोला चाहिँ साथीहरू बर्सात हुँदाखेरि मात्रै यो खोलाहरू चाहिँ पानी आउने गर्छ, अरू बेला चाहिँ यहाँ कमिला हिँड्ने जस्तो हुन्छ होइन, त्यस्तो खालको हुन्छ यो। सो म हल्का जुम गर्छु, ल एकदम मजाले बर्खा लागिरहेको अवस्था छ। यो चाहिँ आज 3 दिनको झरीको कारणले गर्दाखेरि पानी यति मजाको छ। अब यो लगभग हामी 3 दिन जति चाहिँ पानी परेन भने यहाँ फेरि कमिला हिँड्ने जस्तो हुन्छ होइन, त्यस्तो खालको हुन्छ। सो पानी यति मजाले यति सङ्लो पानी छ है। सो यहाँ चाहिँ माछा पनि पाइन्छ। यो लगातार यसरी नै झरी पर्दै गयो, झरी पर्दै गयो भने 10-12 दिन जति चाहिँ यसरी पानी रह्यो भने चाहिँ यहाँ हामीले गङ्गटाहरू माछाहरू पनि मार्नु सकिन्छ है। त साथीहरू यस्तो छ। अनि साथीहरू तपाईँहरूकोतिर कस्तो छ, खोला नालाहरू कति बढी बगिरहेछन्, कतिपय अब ग्याबिङहरू उडिरहेछन्, कतिपय ठाउँमा चाहिँ मान्छे बगाइरहेछन्, कतिपय क्षति गरिरहेछन्, र तपाईँहरूको ठाउँतिर कस्तो छ के छ साथीहरू यसो कमेन्टहरू गरिदिनु होला है। आज मैले छोटो ब्लग ल्याएँ यो पानी परिरहेको बेलामा। अहिले म मनी वकतिर पनि जानु सकिरहेको छैन किनकि बिरामी, जुन अस्ति भाइरल ज्वरोले गर्दाखेरि बिरामीले गर्दाखेरि चाहिँ यति मजाले यो जङ्गलको खेतबाट आएको पानी होइन साला पानी बगेर झर्यो दुई खोला दो भाना, दुई खोला दो भाना बैसामै हुँदा माया लगाई राखा ढल्के लाजो भाना, ढल्के लाजो भाना। आहा यति मजाको पानी छ सारा सारा खोला बगिरहेको है। यस्तो ठाउँमा चाहिँ मजाले खोलाको किनारमा चाहिँ बसेर मजाले होइन सेकुवाहरू बनाइखाने, साथीभाइहरूसँग भेटघाट गर्ने होइन, नाचगान गर्ने, यति मजाको ठाउँ छ। तर हेर्न सकिन्छ यो चाहिँ एउटा सानो गाउँको खोला भएको कारणले गर्दाखेरि बगरहरू केही पनि छैन होइन, किनकि यो वर्षैभरि चाहिँ यो पानी हुँदैन यसमा। त्यही भएको कारणले गर्दाखेरि यो खोलामा बगर भन्ने चाहिँ फिटिकै छैन, किनकि यो पानी पर्दाखेरि मात्रै आउने खोला हो, किनकि यसको शिर धेरै लामो पनि छैन होइन। तर जुन यो समुद्रको वरिपरि वरिपरि समुद्र भएको एउटा हाइल्यान्डभित्र यतिको खोला नाला बग्नु भनेको पनि धेरै ठुलो कुरा हो होइन। सो यो खोलाहरूलाई चाहिँ बढी मात्रामा युरोप कन्ट्रीका कुहिरे साथीहरूले चाहिँ एकदमै मन पराउनु हुन्छ। यस्तो सानोतिनो खोला नालाहरू है आएर यहाँतिर घुम्नु आउँदाखेरि चाहिँ मजाले नुहाउनुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ, भिडियो बन्नुहुन्छ, उहाँहरूलाई चाहिँ अचम्म खालको चाहिँ फिल हुन्छ क्या हो, त्यही भएर अचम्म मान्नुहुन्छ। सो यति मजाको खोलाहरू छ है, जुन हामीले समुद्र हेरिरहँदाखेरि यस्तो खालको स्वच्छ खोला नाला चाहिँ हेर्नु पाइन्छ, एकदम रमाइलो लाग्छ होइन। लामो समयमा हेर्नु पाउँदा यो चाहिँ वर्षमा यही पानीको सिजनमा मात्रै हेर्नु पाइने हो, त्योभन्दा अरू बेला भनेको कमिला कुदिरहेको हुन्छ। साथीहरू यस्तै छ यहाँ मलेसिया लङ्कावे जलान्तेलो जतै गाउँतिरको चाहिँ हालखबरहरू यस्तो छ। गाउँठाउँमा बर्सात भइरहेको छ, पानी परिरहेको छ, एकदमै शीतल महसुस भइरहेको छ भने अहिले अलिकति दुःखद खबर भनेको चाहिँ लङ्कावे एरियामा चाहिँ धेरैजनालाई ज्वरो आउने रुगा मार्गीले एकदमै सताइरहेको छ होइन। कहीं दूर चले जा